फ्रेंड्स, नमस्कार भरती। के भन्छ यसमा, अप्सन छ ह्याज, ह्याव, इज, आर। हाय हाय, आर आइरहेछ एन्सर, ह्याज, इज, ह्याज, आर, ह्याज। इज आइरहेछ एन्सर, ह्याभ भनिराख्नुमा छ। सबैले डिफ्रेन्ट डिफ्रेन्ट एन्सर दिइराख्नुभएको छ। ह्याज भनिराख्नुभएको छ। अझै म 5 सेकेन्ड दिन्छु तपाईँहरूलाई, कसले सही उत्तर दिनुहुन्छ। इज पनि आइरहेछ। ल, अब म एन्सर रिभिल गर्छु है। एन्सर हुन्छ इज। इच अफ द बुक्स इज अफ ग्रेट इम्पोर्टेन्स। यसमा तपाईँहरूले इज एन्ड ह्याज नट करेक्ट भन्नुभएको छ, त्यस्तो होइन, इज नै करेक्ट हो। म अब भन्छु तपाईँहरूलाई किन भनेर। मैले त्यही भएर यहाँ एसभिओ लेखेको छु। एस भनेको सब्जेक्ट, भी भनेको वर्ब, र ओ भनेको अब्जेक्ट। यहाँ हामीले यो इज भनेको वर्ब भयो। तपाईँहरूले यहाँ हेर्नुभयो भने इच देख्नुहुन्छ। इच भनेको हरेक, एक एकवटा बुक भन्ने बुझिन्छ। यहाँ सिङ्गुलर, यो जुन सब्जेक्ट छ यो सिङ्गुलर भएकोले वर्ब पनि सिङ्गुलर हुन्छ, त्यही भएर यहाँ इज हुन्छ। यो सुरुमा जे दिएको हुन्छ त्यही अनुसारले यहाँ वर्ब राख्ने हो। बुझ्नुभयो सबैजनाले इज किन भएको भनेर? इच भनेको सिङ्गुलर हो, त्यही भएर इच भनेको चाहिँ सिङ्गुलर हो, त्यही भएर यहाँ करेक्ट आन्सर हुन्छ इज। इच बुक, इच अफ द बुक्स इज अफ ग्रेट इम्पोर्टेन्स। यसमा चाहिँ यो बुक्सले चाहिँ त्यस्तो केही फरक पर्दैन। हामीले हेर्नुपर्ने भनेको मेन सब्जेक्ट हो यहाँ इच। यहाँ देखिराख्नु भयो होला यो इच। त्यसले गर्दाखेरि इच अफ द बुक्स इज अफ ग्रेट इम्पोर्टेन्स। जहिले पनि यो सुरुको हेर्नुहोस् है, सुरुको। अब म अर्को प्रश्नतिर लाग्छु। दोस्रो प्रश्न रहेको छ, दीपा एज वेल एज आई ड्यास भेरी काइन्ड टु पोर इज आर एम वेयर। मैले नेक्स्ट क्वेसन राखिसकेको छु। सेकेन्ड रहेको छ, दीपा एज वेल एज आई ड्यास भेरी काइन्ड टु पोर। मैले भर्खरै भनेको कुरासँग रिलेट गरेर यसको एन्सर दिनुहोस्। अरुण यादवजीले एम भन्नुभएको छ, एम आइरहेछ, आर आइरहेछ। आर एम एन्सर आइरहेछ। ल, अब म यसको एन्सर रिभिल गर्छु। वेयर त हुँदैन, एम पनि हुँदैन। यसको एन्सर हो दीपा एज वेल एज आई इज भेरी काइन्ड टु पोर। मैले अघि पनि भनेको थिएँ, यो जुन सुरुको सब्जेक्ट हुन्छ नि, यो अनुसारले गर्ने, किनकि यहाँ दीपा र आईको बिचमा एज वेल एज
यस्तो यस्तो वर्ड एज वेल एज त्यस्तो आयो भने तपाईँहरूले सुरुको सब्जेक्ट हेर्ने है, सुरुको सब्जेक्ट यसमा आई एज वेल एज दिपा भनेको भए चाहिँ एम हुन्थ्यो है, या कुन चाहिँ अगाडि लेखेको छ त्यो अनुसारले तपाईँहरूले यहाँ भर्ब लेख्नुपर्छ। त्यही भएर यो एन्सर हुन्छ इज। बुझ्नुभयो सबैजनाले? यसमा चाहिँ दुईटा नाउन अथवा नाउन र प्रनाउन बिचमा कुनै प्रेपोजिसन आएको छ भने त्यसमा चाहिँ सुरुको हेर्ने, सुरुमा के छ त्यो हेर्ने, सिङ्गुलर छ कि प्लुरल छ त्यो पनि हेर्ने, अनि सुरुमा के आएको छ त्यही अनुसार भर्ब हुन्छ। अब नेक्स्टतिर जान्छु म। थर्ड क्वेसन रहेछ, विनिता एज वेल एज हर फ्रेन्ड्स ड्यास वन द प्राइजेस। आजको धेरै जसो क्वेसन्सहरू यस्तै भर्बसँग रिलेटेड छ। विनिता एज वेल एज हर फ्रेन्ड्स ड्यास वन द प्राइजेस हेज हेभ आर हेभिङ कुन हुन्छ? हेज भन्ने एन्सर आइरहेछ। हो निहाजी, एम त हुँदैन, अहिलेको एन्सर दिनुभयो होला यो एम चाहिँ हुँदैन है। हेज हेभ मैले अघि भर्खर के भनेको त्यो कुरा एकदमै गौर गरेर हेर्नुहोस् है। यो क्वेसनमा ह्याभ हुन्छ कि ह्याज हुन्छ कि के हुन्छ? ह्याभ ह्याज ह्याभ ह्याज दुइटामा कन्फ्युजन देखिरहेको छु म। यसको पनि एन्सर हुन्छ, विनिता एज वेल एज हर फ्रेन्ड्स हेज वन द प्राइजेस। यो पछिको जुन छ नि यो हर फ्रेन्ड्स भनेर, यतातिर तपाईँहरूले ध्यान नदिनु होला। यस्तो एज वेल एज त्यस्तो प्रेपोजिसनहरू आइरहेछ भने तपाईँहरू त्यसमा चाहिँ ध्यान नदिनु होला। यसमा चाहिँ हर फ्रेन्ड्स भनेको छ, त्यो हर फ्रेन्ड्सले चाहिँ कुनै मिनिङ राख्दैन यसमा चाहिँ। मतलब मिनिङ त राख्छ तर भर्ब युज हुँदाखेरि चाहिँ यो सिङ्गुलर हुन्छ, किनकि यो सुरुमा जुन नाउन कस्तो खालको हुन्छ त्यो अनुसारले नाउन अथवा प्रोनाउन सिङ्गुलर छ कि प्लुरल त्यो अनुसारले यहाँ चेन्ज आउने हो। त्यही भएर यसको एन्सर हुन्छ ह्याज। हो ह्याज एज वेल एज डिटरमाइन्स फर्स्ट भनेर भन्नुभएको छ, हो त्यही हो। अब अर्को क्वेसन राखेछु मैले फोर्थमा, एभ्री बोय एन्ड गर्ल एट द पार्टी ड्यास गिवन अ पिस अफ केक। यसको एन्सर दिनुहोस्। एन्सर आउने क्रम जारी छ, ह्याभ इज ह्याज इज भनेर भन्नुभएको छ। यसको एन्सर के हुन्छ अब एकछिनमै थाहा भइहाल्छ। ल त्यसो भए म एन्सर रिभिल गरिहाल्छु। यसको एन्सर हुन्छ इज, एभ्री बोय एन्ड गर्ल एट द पार्टी इज गिवन अ पिस अफ केक। हरेक केटा र केटी
पार्टी को पार्टी में भएको हरेक भन्नाले एक एक जनाले पायो भने भन्ने हिसाबले भएकोले त्यसमा इज हुन्छ है। अब नेक्स्ट क्वेशन गरौँ। फिफ्थ क्वेशन रहेको छ, द नेपाली क्रिकेट टिम ड्यास अल अन्डर 35 इयर्स अफ एज। लाइभ आएर छैन र एन्सर त आइरहेछ, सबैजनाले एन्सर गरिराख्नु भएको छ। लाइभ आउनु पर्ने हो अरविन्दजी। राम मिश्रजी आज जिके छैन। एन्सर आइरहेछ इज वेयर भनेर। छ आएको छ भन्नु भएको छ। सुदीप कोइरा सुदीप सार्कुटाजीले ह्याज लेख्नु भएको छ, आर लेख्नु भएको छ। ल यसको रिभिल गरिहालौँ यसको एन्सर। द नेपाली क्रिकेट टिम इज अल अन्डर 35 इयर्स अफ एज। यसमा एज किन भएको हो भने द नेपाली क्रिकेट टिम टिम त एउटै छ नि, द भनेको छ नि त, दले एउटा स्पेसिफिक टिमलाई रिप्रेजेन्ट गरे नि, त्यही भएर इज हुन्छ। कुनै पनि स्पेसिफिक कुरालाई रिप्रेजेन्ट गर्यो भने त्यो सिङ्गुलर मानिन्छ र त्यसको लागि इज हुन्छ है। उनीहरू सबैजना अन्डर 35 इयर्स अफ एज हो भनेर भनेको छ यसमा। अब अर्को प्रश्नतिर लाग्छु। छैटो प्रश्न रहेको छ, चिल्ड्रेन generally dash to school in the morning, go goes, have gone gone, kya hunch isko answer? Namaskar Nishant ji, Manish ji le goes bhanbhayo. निरोजीले गो भन्नुभएको छ, कविताजीले गोज, धमाधम एन्सर आइरहेछ। गो र गोजमा कन्फ्युजन छ। यहाँ सब्जेक्ट हेर्नु होला, चिल्ड्रेन सिङ्गुलर हो कि प्लुरल, सिङ्गुलरमा के हुन्छ प्लुरलमा के हुन्छ, चाइल्ड भनेको सिङ्गुलर, चिल्ड्रेन भनेको प्लुरल। सब्जेक्ट अनुसार नै भर्ब हुने हो। अब यत्रो हिन्ट दिँदाखेरि पनि अब हेरौँ एन्सर कतिको आउँछ। गोज गो फरक फरक आइरहेछ, त्यसै म एन्सर रिभिल गरिदिइहालौँ। Children generally go to school in the morning. यहाँ children भन्नाले plural, प्लुरलको go हुन्छ, सिङ्गुलर child मात्रै भन्नु भनेको है goes हुन्थ्यो, अथवा he goes, she goes त्यस्तो हुन्छ नि, त्यसरी goes हुन्छ। थर्ड पर्सनमा सिङ्गुलरमा goes, प्लुरलमा go, त्यही भएर एन्सर गो हो यसमा, गोज हुँदैन है। गोज स्योर भन्नुभएको छ अरुणजीले, तर यो गोज हुँदैन, गो हुन्छ। चिल्ड्रेन भनेको छ नि, चिल्ड्रेन चिल्ड्रेन प्लुरल हो नि त, प्लुरलमा त गो हुन्छ नि। प्लुरलमा गो हो नि। दे गो टु स्कुल हुन्छ कि दे गोज टु स्कुल हुन्छ,
दे गो टु स्कुल हुन्छ नि, दे भनेको प्लुरल अनि गो भनेर, अब बुझ्नुभयो होला। बुझेन यो भनिराख्नु भएको छ। त्यसै म एउटा अर्को इक्जाम्पलले बुझाइदिन्छु। अब सिङ प्रेजेन्ट टेन्समा हि सिट्स अन द चेयर हुन्छ भने दे सिट अन द चेयर हुन्छ, होइन? दे भनेपछि सिट हुन्छ, होइन? दे सिट्स हुँदैन नि। त्यस्तै यहाँ चिल्ड्रेन भनेको छ, चिल्ड्रेन भनेको प्लुरल हो। तिनीहरू जहिले पनि प्लुरलमा गो के अरे प्लुरलै भर्ब लिन्छ। वान अफ द चिल्ड्रेन, वान अफ द स्टुडेन्ट्स भन्यो भने मात्र सिङ्गुलर हुने हो। हजुर हजुर, सुदीप सापकोटाजीले एकदमै सही भन्नुभयो, प्लुरल सब्जेक्ट रिक्वायर प्लुरल भर्ब भनेर, त्यही हो कुरो। म अब अर्को क्वेसनतिर लाग्छु। वेन आई गट अप इट ड्यास रेन्ड, वाज रेनिङ, ह्याड रेन्ड, इज रेनिङ, के हुन्छ यसमा? वाज एन्सर आइरहेछ, बी वाज रेनिङ, वाज रेनिङ, रेनिङ, कुन चाहिँ रेनिङ भन्नुभयो बिगनेस श्रेष्ठजीले, वाज कि इज? बिमनाजीले इज भन्नुभएको छ, इज त हुँदैन होला। हजुर, यसको एन्सर हो वेन आई गट अप इट वाज रेनिङ, जब म उठेँ त्यति बेला पानी परिरहेको थियो। तपाईँ उठ्ने बित्तिकै पानी पर्न स्टप हुने त होइन, त्यही भएर वाज रेनिङ। छिटो छिटो भन्नुहोस् न, रेन्ड हुँदैन है, इट वाज रेनिङ। म अर्को प्रश्नतिर लाग्छु। रानु ड्यास हर वर्क एट has been finishing, had finished, has not finished, have not finished, kun ke huncha? Prashant ji le thik bhanbha, got up is in past tense, so was raining huncha bhanbha, ho thik ho tyo. Ranu dash her work yet, सिडी भन्नुहोस्, ह्याज नट फिनिस्ड, यो त अघिको एसी ह्याज नट फिनिस्ड ल, यसको पनि एन्सर रिभिल गरिहाल्छु म अघि छिटो छिटो भन्नुहोस् थियो। रानु ह्याज नट फिनिस्ड हर वर्क येट, रानु भनेको सिङ्गुलर भयो त्यही भएर ह्याज हुन्छ, प्लुरलमा ह्याभ हुन्छ मञ्जनाजी, त्यही भएर ह्याज नट फिनिस्ड। हजुर हो हो, सी 100% हो, त्यही भएर ह्याज नट फिनिस्ड, रानु ह्याज नट फिनिस्ड हर वर्क येट। उसले अहिलेसम्म, रानुले अहिलेसम्म आफ्नो काम सकाएको सकाएकी छैन भनेर भनेको हो। अब अर्को प्रश्न रहेको छ, एज सुन एज आई क्र्याक द जोक्स एभ्रीबडी ड्यास ह्याड लाफ्ड, लाफ्ड, इज लाफिङ, लाफ्स, के हुन्छ यसमा?
बी आन्सर आइरहेछ। नेक्स्ट प्लिज भन्नुहोस् न सर। बी दिइराख्नु भएको छ। लाफ्ट भन्नुभयो, लाफ्ट ल यो त सबैले बुझिसक्नु भएको छ, सबैले राइट आन्सर दिइराख्नु भएको छ। एज सुन एज आई क्र्याक द जोक्स एभ्रीबडी लाफ्ट। अब अर्को रहेको छ 10 नम्बरको प्रश्न हो, लाफ्ट हो लाफ्ट। 10 नम्बरको प्रश्न रहेको छ, शी ड्यास्ड मी जस्ट नाउ इज कलिङ ह्याभ कल्ड कलिङ कल्ड। कल्ड आइरहेछ, डी आइरहेछ, कल्ड कज इट्स प्रेजेन्ट। इज कलिङ चाहिँ हुँदैन, अघि भर्खर उसले कल गरेको थियो भनेर, अघि भर्खर उसले कल गर्यो भनेर भन्छ नि, त्यस्तै यसमा मिनिङ लाग्छ। यसको एन्सर सी कल्ड मी जस्ट नाउ, कल्डै हुन्छ। अर्को 11 प्रश्न रहेको छ, सबिना ड्यास सिन्स इभिनिङ हेज बिन सिङ्गिङ ह्याभ बिन सिङ्गिङ विल सिङ स्याङ। यसको चाहिँ राइट एन्सर दिनुहुन्छ होला। If there was not just in the sentence, हो प्रशान्तजीले एकदम सही भन्नुभयो, त्यहाँ जस्ट भएकोले कल्ड भएको हो, नभएको भए इज कलिङ हुन्थ्यो। प्रेजेन्ट कन्टिन्युस ए जस्तो लाग्छ भन्नुभएको छ। यसको एन्सर भनिहालौँ, त्यसरी सबैले आइसकेको छ। सबिना हेज बिन सिङ्गिङ सिन्स म इभिनिङ। ल अर्को प्रश्नतिर लाग्छु म। 11 ए राइट हो। 12 रहेको छ, द अर्थ ड्यास राउन्ड द सन मुभ्ड विल बी मुभिङ मुभ्स मुभ। के हुन्छ यसमा? The earth dash round the sun. हो एन्सर आइसक्यो, सी moves, moves. हो कसैले मुभ कसैले मुभ्ड। हो निरोज अर्यालजीले एकदम सही भन्नुभयो, मुभ्स कज युनिभर्सल ट्रुथ। कुनै पनि ध्रुव सत्य कुरामा तपाईँले सिम्पल प्रेजेन्ट टेन्स युज गर्नुपर्छ। यो अर्थ सिङ्गुलर भएकोले मुभ्स हुन्छ, त्यही भएर द अर्थ मुभ्स राउन्ड द सन। हजुर हो, सी नै हो, मुभ्स नै हो। ज जसले मुभ्स एन्सर दिनुभयो सबैको राइट हो। अब 13 प्रश्न राख्न गइरहेको छु, If you boil water, dash, clause को कुरा आइरहेछ यसमा, टु क्लोजेस को क्लोज एन्ड एक्सन पनि भनिन्छ यसलाई। इफ यु बोइल वाटर ड्यास इट चेन्ज्ड इन्टु वेपर, इट विल चेन्ज इन्टु वेपर, इट वुड चेन्ज इन्टु वेपर, इट चेन्जेस इन्टु वेपर। के हुन्छ यसमा?
बी हो भन्न नास सी एन्सर आइरहेछ डिफ्रेन्ट डिफ्रेन्ट एन्सरहरू आइरहेछन् हो अभिषेकजीले चाहिँ राइट एन्सर दिनुभयो जस्तो छ एकछिनमा रिभिल हुन्छ यसको एन्सर त्यसो यसको एन्सर म रिभिल गरिदिइहाल्छु मलाई यो आएन बट ट्राई डी भन्नुहोस् सो हो डी एन्सर राइट हो है इफ यु बोइल वाटर इट चेन्जेस इन्टु वेपर यसमा चाहिँ त्यो जुन रुल हुन्छ नि प्रेजेन्ट टेन्स इफ पछिको प्रेजेन्ट इफ यु समथिङ भनेर प्रेजेन्ट टेन्समा भएपछि त्यहाँ इट विल हुनुपर्ने हो खास गरी तर यसमा चाहिँ किन हुँदैन भने यो चाहिँ एउटा त्यो जहिले पनि हुने कुरा भएकोले तपाईँहरूले पानी बोइल गर्नु भयो भने जहिले पनि त्यो पानी चाहिँ भेपरमा कन्भर्ट हुन्छ भेपोराइज हुन्छ नि त्यही भएर त्यो चाहिँ जहिले पनि हुने कुरा भएकोले त्यो चाहिँ सर्टेन कुरा छ नि त त्यो चेन्ज हुने होइन नि त त्यो कुरा त्यस्तो कुराहरूमा चाहिँ तपाईँहरूको इफ पछि प्रेजेन्ट टेन्स आएछ भने अर्को क्लजमा पनि प्रेजेन्ट टेन्स मात्रै हुन्छ है विल वुड त्यस्तो आउँदैन इफ यु बोइल वाटर इट चेन्जेस इन्टु वेपर इट विल चेन्ज त हुँदैन इट चेन्जेस इन्टु वेपर हुन्छ है यसमा अब अर्को प्रश्नतिर लाग्छु हो विश्वव्यापी कुरामा अथवा केही पनि त्यो त्यो कुरा चेन्ज नहुने कुरामा सर्टेन कुरामा तपाईँहरू एकदम सर्टेन हुनुहुन्छ भने त्यहाँ इट चेन्ज त्यहाँ सिम्पल प्रेजेन्ट टेन्स युज हुन्छ दुइटै क्लजेसमा हो त भइराख्ने कुरा भएर हो यो पनि युनिभर्सल ट्रुथ हो भन्नुहोस् मैले 14 क्वेसन राखिसकेको छु इफ आयुषा कल्स हिम ही ड्यास एमा छ विल गो टु मिट हर बीमा विल बी गोइङ टु मिट हर वुड मिट हर र मिट हर विल गो टु मिट हर भन्नुहोस् छ विल गो टु मिट हर र यसको एन्सर रिभिल गर्दै मैले सबैले एन्सर राइट नै भन्नुभएको छ इफ आयुषा कल्स हिम ही विल गो टु मिट हर यो कुरा सबैले बुझिसक्नु भयो होला राइट एन्सर दिनुभएको थियो त्यही भएर म अब यो स्किप गर्छु है अर्को क्वेसनतिर लाग्छु म 15 रहेको छ इफ यु ड्रोभ केयरफुल्ली यु ड्यास मिट विथ एन एक्सिडेन्ट के हुन्छ यसमा वुड हुन्छ कि वुड हुन्छ कि विल ह्याभ हुन्छ कि वुड ह्याभ सबैले ए लेखिराख्नु भएको छ वुडन्ट वुडन्ट भनेर डी इज करेक्ट रे डी त हुँदैन होला would not यसको पनि रिभिल गरिहालौँ त्यसै यहाँ इफ पछि सिम्पल पास्ट टेन्स छ त्यही भएर पछिको क्लज अथवा एक्सनमा चाहिँ वुडन्टै हुन्छ अब अर्को क्वेसन राख्छु म 16th क्वेसन इफ दे ह्याड स्टडिड हार्ड दे ड्यास द एक्जाम would pass will pass would have passed won't pass iska answer denus would have passed
भनिराख्नु भएको छ धेरैले। विल पास चाहिँ हुँदैन, वुड पास पनि हुँदैन यसमा। यसमा इफ पछिको त्यो सुरुको क्लजमा चाहिँ हेर्नुहोस् है, त्यहाँ कुन टेन्स छ। यसमा चाहिँ पास्ट पर्फेक्ट टेन्स छ, ह्याड स्टडिड। त्यही भएर यसको एन्सर हुन्छ इफ दे ह्याड स्टडिड हार्ड दे वुड ह्याभ पास्ड द एक्जाम। हो सी भन्नुहुने सबै ठिक हो। भिडियो देखिराख्नु भएको छैन तपाईँहरूले, अर्को प्रश्न मैले राखिसकेछु 17 नम्बरमा। इफ आई ड्यास अ लटरी आई विल अरेन्ज अ पार्टी। देखिन्छ मजाले भनिराख्नु भएको छ त सबिनजीले। देखिन्छ देखिन्छ, एफबीमा त क्लियर छ। इफ आई ड्यास अ लटरी I will arrange a party. D भन्नुहुन्छ मासा। D भन्नुहुने सबैको राइट हो। If I win a lottery, I will arrange a party. Second clause मा will छ, त्यसैले if पछिको वर्बमा सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। इफ आई विन अ लटरी आई विल अरेन्ज अ पार्टी। अर्कोमा राखेको छ ड्यास अफ द बोइज वाज नेभर ह्याप्पी। के हुन्छ मेनी वान मच मोर। रविन्द्रजीले वान भन्नुभएको छ, मार्वसजीले पनि वान, प्रशान्तजीले पनि वान भनिराख्नु भएको छ, आशा मल्लिकजीले ए भन्नुभएको छ। कुन 18 नम्बरकै भन्नुभएको ए भनेर, मेनी भनेर। मेनी त हुँदैन है यसमा। तपाईँ यहाँ भर्ब हेर्नु है, भर्ब वाज भनेको सिङ्गुलर भर्ब है। सिङ्गुलर भर्बमा सिङ्गुलर सब्जेक्ट अथवा सिङ्गुलर सब्जेक्ट अन भए पो सिङ्गुलर भर्ब हुन्छ नि यहाँ। त्यही भएर यसमा वान हो, वान अफ द बोइज वाज नेभर ह्याप्पी। अब अर्को 19th क्वेसन रहेको छ, द ओल्ड म्यान डिड नट इट एनिथिङ ड्यास हि वाज हङ्ग्री बिकज सो एज अल्दो। यहाँदेखि कन्जङ्सनबाट अलिअलि क्वेसन राखेको छु मैले एक दुईवटा, यसको एन्सर दिनुहोस्। द ओल्ड म्यान डिड नट इट एनिथिङ ड्यास हि वाज हङ्ग्री। बिकज भनिराख्नु भएको छ, बिकज त कसरी हुन्छ। यहाँ केयरफुली हेर्नुहोस् है, सुरुको क्लज के अरे सेन्टेन्स के भनिरहेको छ, द ओल्ड म्यान डिड नट इट एनिथिङ। बुढो मान्छेले केही पनि खाएन।
ड्यास हि वाज अङ्ग्री, त्यो बुढो मान्छे भोकै थियो। हो डी भन्नुहुने सबैको राइट हो, हजुर हो डी हो एन्सर। अल दो बुझिसक्नु भयो होला होइन डी किन हुन्छ भनेर। द ओल्ड म्यान डिड नट इट एनिथिङ अल दो हि वाज हङ्ग्री, त्यो बुढो मान्छे भोकै भए तापनि केही पनि खाएनन् भन्ने अर्थमा यो सेन्टेन्स हुन्छ, त्यही भएर अल दो हुन्छ यसको एन्सर। अर्को प्रश्न रहेको छ, द टी इज ड्यास हट टु बी ड्रङ्क, मोस्ट सो टु हाउएभर। साउन्ड आएन र? अगाडिको भनिदिनु भन्नुभयो है, द ओल्ड म्यान डिड नट इट एनिथिङ, त्यो बुढो मान्छेले केही पनि खाएन खाएन भनेको छ है, डिड नट इट एनिथिङ। अनि त्यसमा किनभने ऊ भोकै भएको भए त, भोकै भएकोले उसले केही पनि नखाएको हो त, होइन नि, त्यही भएर त्यसमा बिकज हुँदैन, अल दो हुन्छ है। यद्यपि भन्नुभएको थियो त्यही हो, द टी इज ड्यास हट टु बी ड्रङ्क। Most so too, however. The tea is too hot to be drunk. Chia ekdamai te budu manse atha briddha manse bhaneko maile tesai anartha nalidinu hola. अन्यथा नलिदिनु होला। द टी इज टु हट टु बी ड्रङ्क। अर्को क्वेसन राख्छु है, दे वेन्ट टु द सिटी ड्यास दे कुड अर्न मोर बिकज सो द्याट अल दो। यसमा के हुन्छ 21 नम्बरमा? सो द्याट भन्ने आन्सर आइरहेछ, सो भन्नुमा छ। ल म यसलाई नेपालीमा ट्रान्सलेट गरेर भन्छु अनि यहाँहरूलाई एन्सर थाहा भइहाल्छ होला। उनीहरू सहरतिर लागे ताकि त्यहाँ केही कमाइ होस्, ताकि so that they went to the city so that they could earn more money. La bhaye yo, aba arko prashna tira lagchu, she not only sings dash plays the guitar. She not only sings Dash plays the guitar. Different answer I guess, A, C as well, but also Niroj ji ko kina sound I guess hai na vanna masa agi dekhi.
प्लस क्यू नै देखिन मेरोमा भन्नुहुन्छ छ। क्वेसन पनि देख्नु भएन, अरू सबैजनाले देखिराख्नु भएको छ है। नम्बर 22 पुगेछ निरोज दी जी, बट अल्सो बट ल यसको एन्सर निरोजले साउन्ड अफ गरे होला भन्नुहुनु भएको छ, त्यही खै त्यस्तै होला कौशलजी। यसको एन्सर रिभिल गर्छु म, सी नट ओन्ली सिङ्स बट अल्सो प्लेज द गिटार। उनले गाउने मात्र नभएर गिटार पनि प्ले गर्नुहुन्छ भनेर भनेको छ यसमा, त्यही भएर बट अल्सो प्लेज द गिटार। ट्वेन्टी थर्ड क्वेसनमा रहेको छ, आई डु नट स्मोक ड्यास डु आई ड्रिङ्क एन्ड नाइदर नर सो, कुन कुन हुन्छ यसमा? ट्वेन्टी थर्ड क्वेसनको एन्सर पाउँ, नर भन्ने आइसक्यो एन्सर एकजनाको, अरू एन्सरहरू कसैलाई? नाइदर भन्नु आफ्नो रविन्द्र तामाङजीले, नाइदर नर नर हो भन्नुहुनु छ, कसैले नाइदर भन्नुहुनु छ। ल यसको एन्सर म रिभिल गरिहाल्छु आज अलिक चाँडै सकम भनेर, आई डु नट स्मोक नर डु आई ड्रिङ्क। आई एम नट ओन्ली लिसनिङ टु म्याम बट अल्सो कुकिङ हियर। ठिक छ मार्भलस जी, नाइदर चाहिँ हुँदैन है यो सेन्टेन्समा, पहिल्यै एउटा नर भएर अनि एउटा स्पेस दिएर, ब्ल्याङ्क स्पेस दिएर क्वेसन सोध्यो भए चाहिँ नाइदर हुन्थ्यो, तर यहाँ त्यस्तो नभएकोले नर हुन्छ है एन्सर। आई डु नट स्मोक नर डु आई ड्रिङ्क, म चुरोट पनि खाँदिनँ र अरू पेय पदार्थ अरू रक्सीहरू पनि पिउँदिनँ भनेर भन्नु खोजेको हो। नाइदर आउनुलाई चाहिँ नाइदर र नर दुइटै आउनुपर्छ त्यो सेन्टेन्समा, त्यहाँ चाहिँ एउटा मात्रै स्पेस, नर चाहिँ एक्लै पनि आउँछ, नाइदर चाहिँ एक्लै आउँदैन, त्यही मात्रै बुझ्नुहोस् तपाईँहरूले, नाइदर चाहिँ कहिले पनि एक्लै आउँदैन है कुनै पनि सेन्टेन्समा, नाइदर एक्लै आउँदैन। अब अर्को क्वेसन रहेको छ, दिज बुक्स आर एक्सपेन्सिभ ड्यास आर एक्सपेन्सिभ टु अदर्स अदर अनदर द अनदर। एन्सर आइरहेछ ए भनेर आइरहेछ एन्सर, बी पनि आइरहेछ एन्सर, अदर्स अदर्स ए ए ए भन्नुमा छ, डी त हुँदैन होला, ए ए ए भनेर आइराख्नुमा छ। अदर्स अदर्स अदर, मैले अघि पनि भनेको थिएँ वर्ब प्लुरल हुँदाखेरि सब्जेक्ट पनि प्लुरल हुनुपर्छ, र सब्जेक्ट प्लुरल हुँदाखेरि वर्ब पनि प्लुरल हुनुपर्छ। थ्याङ्क यू अनिसजी, यसो मोटिभेटिङ शब्द युज गरिदिनु भएकोमा। These books are expensive
others are expensive too. यहाँ verb are plural use भइरहेछ त्यही भएर subject पनि plural हुन्छ. Others भनेको plural भयो त्यही भएर यसमा others युज हुन्छ है त. अब आजको लास्ट क्वेसन अलिक सजिलै छ तर राख्न गइरहेको छु. अर्को 25th आजको लास्ट हो. हार्ड वर्क अल्टिमेटली कन्ट्रिब्युट्स ड्यास सक्सिड अन फर एट टु. यो लास्ट क्वेसन है आजको. यो म सकाएर गइहाल्छु यहाँबाट. मैले नेक्स्ट क्वेसन राखिसकेँ केशवजी. हार्ड वर्क अल्टिमेटली कन्ट्रिब्युट्स ड्यास सक्सिड. फर हुँदैन है. अन पनि हुँदैन. पछि भिवान हुन्छ. केमा भन्नुभयो हो अमित शाहजीले? अझै गराउनु भनिराख्नु भएको छ केशव उपाध्यायजीले. आज मैले धेरै प्रिपेयर नै गरेन, यति मात्रै लिएर आएको छु मैले आज. अलिक फुर्सद मिलाउनु पनि गाह्रै हुन्छ, फेरि शनिबारको दिन पर्यो, बिराको समय झन् बिजी भइन्छ हामीहरू. त्यही भएर अलिक गाह्रै छ. ल, एन्सर आइसकेछ. सबैजनालाई एन्सर दिइसक्नु भएको छ. हार्ड वर्क अल्टिमेटली कन्ट्रिब्युट्स टु सक्सिड. इट कन्ट्रिब्युट्स टु सक्सिड. Hard work ultimately contributes to succeed. अझै गराउनुहोस् भने मैले आज यति मात्र क्वेसन लिएर आएको छु. अरू त कसरी गर्ने अब आज. बरु नेक्स्ट टाइम अरू क्वेसन ल्याउन बरु. आजको लागि यति नै गरम होला. तपाईँहरू पनि हार्डवर्क गर्नुहोस्, धेरै धेरै पढ्नुहोस्, डेली पढ्नुहोस्, जति सक्नुहुन्छ मिलाएर पढ्नुहोस्, लोकसेवामा नाम निकाल्नुहोस्, कुनै पनि कुरा एकदम गाह्रो छ भनेर नआतिनुहोस्, त्यसलाई बारम्बार पढेर सकेसम्म जति हुन्छ आफूले सकेसम्म जति मिहिनेत गर्न सक्नुहुन्छ मिहिनेत गर्नुहोस्. मिहिनेत गरेपछि सफलता अवश्य हासिल पाउनुहुन्छ सफलता पाउनुहुन्छ. त्यही भएर हतोत्साहित कहिले पनि नहुनुहोस्, हार्डवर्क जहिले पनि गरिराख्नुहोस्. अब यही भन्दै म यो टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू एभ्री वान. थ्याङ्क्स फर वाचिङ.